नमस्ते, तपाईँलाई स्वागत छ पार्टी टिभीमा। म अरुण थापा सधैँ जति तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। आज कुरा गरौँ हामी काठमाडौँ महानगरपालिकाको। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो चुनावी घोषणा पत्रमा के लेखेका थिए? उनले घोषणा पत्रमा सार्वजनिक जग्गा संरक्षण लेखेका थिए, जस अन्तर्गत यस चालु आर्थिक वर्षमा 123 रोपनी सरकारी जग्गाको संरक्षण भइसकेको छ भने यो नयाँ पार्क निर्माण पनि उनको घोषणा पत्रमा लेखिएको थियो, जस अन्तर्गत 25 पब्लिक पार्कहरू निर्माण भइसकेको छ। र यो सडकमा सडक स्मार्ट सडक बत्ती जडान गर्ने भनेर घोषणा पत्रमा उल्लेख भए अनुसार करिब 1700 स्मार्ट बत्तीहरू सडक बत्तीहरू जडान भइसकेको छ भने यो 42 किलोमिटर सडक चाहिँ कालो पत्र गरिएको छ, 7 किलोमिटरको ढल निर्माण पनि भएको छ र 1500 मिटर फुटपाथ निर्माण भएको छ। यो चाहिँ मुख्य मुख्य कुराहरू हो। यसै गरी यो करिब 13 महिनामा अलि ठुलो योजनाका कुराहरू चाहिँ देखिने कुराहरू यति छ भने अहिले काठमाडौँ सहर पहिलाको भन्दा निकै व्यवस्थित सफा सुन्दर देखिन थालिसकेको छ र अवश्य पनि राम्रो काम गर्न केही समय लाग्छ। यो तपाईँहरूको आफ्नो गाउँटोल नगरहरूमा पनि कस्तो किसिमको विकास भएको छ कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ।